वेलकम माई मिनी ब्लग अनि सम्पूर्णलाई सेवा साथीहरू अनि सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु है त साथीहरू। अनि आज चाहिँ हामी जाँदैछौँ कम्पिटियन दिदीहरूसँग कहाँ हो भन्दाखेरि चाहिँ कफी ट्रिटमा है त साथीहरू। अनि हामीलाई कफी ट्रिट चाहिँ अर्कै इसानिङले गर्दै हुनुहुन्छ हाम्रो कम्पनीको। अनि सो हामी चाहिँ जाँदैछौँ समुद्र पारी तरेर जाँदैछौँ साथीहरू। अनि सट्ट हामी चाहिँ पुग्यौँ जङ्गलको बाटो। अनि जङ्गलको बाटो चाहिँ यस्तो बवाल थियो होइन, 5-7 झरेर पुरै रुख चाहिँ खाली थियो। सो त्यही पनि रमाइलो चाहिँ थियो है त साथीहरू। अनि एकदमै हामी चाहिँ पुगिसक्यौँ अब चाहिँ क्याफेतिर। अनि क्याफेमा पुग्दाखेरिको नजारा चाहिँ साथीहरू देख्न सक्नुहुन्छ। यति नजिकबाट चाहिँ प्लेन जाने होइन, अनि यताउता हेर्दाखेरि समुद्र पनि टक्क त्यहीँ छेउमा। तर अनि हेर्दै इन्जोय गर्दै सनसेट हेर्दै कफी खाने प्लान त थियो साथीहरू। तर दुःखको कुरा कफी सप चाहिँ बन्द थियो है त। अनि हामी चाहिँ सट्ट कफी सप बन्द भए चाहिँ अर्को कफी सप पुगेको साथीहरू। अनि सो कफी सपको नाम चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हे खिरिम भन्ने छ है त। यो कफी सपको नाम चाहिँ हे खिरिम भनेको चाहिँ घामको चित्र भने जस्तो हो है, अनि भनेको है। अनि त्यसपछि हामी सरासर लाग्यौँ साथीहरू। अनि साथी र म चाहिँ चकचक गर्दैछौँ होइन। त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बाहिरको भ्यू यति बवाल थियो, बाहिर निस्केर फोटो खिच्न मन लागेको थियो। तर पनि हामी चकचक धेरै नगर्ने भनेर हामी ज्ञानी भइदियौँ है त साथीहरू। सो अनि हाम्रो चाहिँ अर्डर सुरु भयो। अनि तिमीहरूले के खान्छौ भनेर सोध्नु भयो। हामीले चाहिँ 2टा केक र 2टा स्मुदी माग्यौँ, हाम्रो लागि चाहिँ यति नै। अनि त्यसपछि हामी बाहिर निस्केर चकचक गर्दैछौँ। त्यता पनि अझै क्यामेरा घुमाउँदैछौँ होइन। अनि डर त लाग्छ तर पनि अनुशासन चाहिँ ठाउँमा राखेर हामी चकचक गर्दैछौँ है त साथीहरू। सो त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो इसानिमले कामको विषयमा चाहिँ कुरा गर्नुहुँदैछ। अनि आजको स्पोन्सर पनि उहाँ नै हुनुहुन्छ, क्याप लाउने इसानिम। अनि उहाँ चाहिँ हामी कोरियन बजाइ हुनुहुन्छ। अनि यतिकैमा हाम्रो चाहिँ आयो साथीहरू, केकहरू आयो। हाम्रो अर्डर चाहिँ सेल सर्भिस थियो साथीहरू। अनि सो हामीले चाहिँ अब केकसँग सँगसँगै अङ्कलले पनि लिएर आउनुभयो हाम्रो स्मुदी। अनि त्यसपछि हामीले चाहिँ अब यो तिम्रो हो भन्दै हुनुहुन्छ, हजुर भन्यौँ। अनि सो हामीले चाहिँ अब इन्जोय गर्ने वाला छौँ साथीहरू। अनि कम्पनीमा चाहिँ जस्तो भयो भने कहिले दुःख कहिले सुख कहिले रमाइलो कहिले यस्तै हुन्छ होइन। अर्काको देशमा छौँ तर पनि बेला बेला इन्जोय गर्नुपर्ने हुन्छ साथीहरू। अनि यस्तै छ है त हाम्रो चाहिँ। अनि किनभने अब अहिले चाहिँ हामी अर्को कम्पनीमा छौँ, त्यही कम्पनीले अर्को कम्पनीमा लगेको भएर यताको चाहिँ कम्पनी एकदमै रमाइलो छ होइन। एकदमै बवाल वाइल्ड गर्नुहुन्छ बेला बेलामा। काम त त्यस्तै हो जहाँ गए पनि, तर मनलाई घरिघरि बुझाउनु पर्ने हुन्छ है त साथीहरू। सो